निजी क्षेत्रको सबैभन्दा ठूलो साझा संगठन नेपाल उद्योग वाणिज्य महासंघले आफ्नो 55औं वार्षिक साधारण सभाको अवसरमा भिजन पेपर 2030 सार्वजनिक गरेको छ। महासंघले भिजन पेपरमा आगामी 10 वर्षभित्रमा मुलुकको अर्थतन्त्रलाई 100 अर्ब डलरको आकारमा पुर्याउनका साथै यसै अवधिभित्र 22 लाख नयाँ रोजगारी सिर्जना गर्ने महत्त्वकांक्षी योजनालाई समेटेको छ। निजी क्षेत्रको संलग्नता नभएसम्म समग्र मुलुकको विकासको कल्पनासम्म गर्न सकिन्न। विकासका लागि राज्यको संलग्नता कतिपय क्षेत्रमा सहजकर्ताको मात्रै रहेको हुन्छ भने प्रमुख भूमिकामा निजी क्षेत्रकै संलग्नता अनिवार्य नै ठानिएको छ। त्यसमाथि मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग रहेको निजी क्षेत्रको अभावमा मुलुकको समग्र आर्थिक विकासको कल्पना नै नगरे हुन्छ। यस्तो अवस्थामा अर्थतन्त्रको सुधार र मुलुकभित्रै रोजगारी वृद्धि गर्ने विषयमा महासंघले उठाएको यो कदमलाई सराहनीय नै मान्नुपर्ने हुन्छ। महासंघले 34 अर्ब डलरको आकारमा सीमित मुलुकको अर्थतन्त्रलाई वृद्धि गरेर आगामी 10 वर्षमा 100 अर्ब डलर पुर्याउने बताएको छ। यसका लागि यो अवधिमा 150 अर्ब डलरको लगानी आवश्यक पर्नेछ, जसमा निजी क्षेत्रको 108 अर्ब डलर लगानी हुनेछ भने बाँकीमा सरकारी लगानीको आवश्यकता छ। अर्थतन्त्रको आकार वृद्धि र रोजगारी वृद्धिका लागि महासंघले तयार पारेको भिजन पेपरले पर्यटन व्यवसायको पुनरुत्थान, डिजिटल अर्थतन्त्र, स्टार्टअप तथा नवीनतम व्यवसायको प्रवर्धन, ग्रामीण अर्थतन्त्र, लगानी प्रवर्धन, स्वदेश फर्किएका कामदारको अन्तग्रहण लगायतका क्षेत्रलाई प्राथमिकता दिएर 100 योजना समेटेको छ। नाकाबन्दी र भूकम्पबाट थिलथिलिएको मुलुकको अर्थतन्त्र गत वर्षबाट फैलिएको कोभिड-19ले झनै थिलथिलिएको छ। सरकारले हाल बन्दाबन्दी खोलेको भए पनि समग्र आर्थिक गतिविधिले लय पक्रन नै सकेको छैन। यस्तो अवस्थामा निजी क्षेत्रका तर्फबाट ल्याइएको यो योजनालाई अर्थतन्त्रमा सुधार ल्याउन सार्थक प्रयासका रूपमा बुझ्नुपर्ने हुन्छ। कोरोनाकै कारण नेपालको अर्थतन्त्रको महत्त्वपूर्ण पाटो पर्यटन क्षेत्र यति बेला ठप्प छ। यहाँ भएको ठूलो धनराशि नै जोखिममा छ। सन् 2019 अघिसम्म प्रति महिना औसत 1 लाख विदेशी पर्यटकहरूलाई आतिथ्यता दिएको नेपालमा कोभिड-19 सुरु भएपछिका 9 महिनामा यो संख्या जम्मा 9,417 मा सीमित भएको थियो, जबकि नेपालमा 1,151 पर्यटकीय होटेल र 43,979 होटेल बेड छन्। यत्रो क्षमता भएको नेपालको पर्यटकीय होटेल क्षेत्र एक वर्षसम्म सुनसान अवस्थामा रहँदा लगानीकर्तालाई परेको मर्काको तुलना नै हुँदैन। मुलुकको अर्थतन्त्रले भोग्नु परेको र भोग्दै आएका चुनौतीको यो उदाहरण मात्रै हो। मुलुकको पर्यटन उद्योग वैदेशिक मुद्रा आर्जनको एउटा प्रमुख स्रोत मात्र नभएर रोजगार वृद्धि गर्ने एउटा महत्त्वपूर्ण सम्भावना बोकेको क्षेत्र पनि हो। नेपालको सर्वकालीन चुनौतीको विषय बनेको रोजगारीलाई व्यवस्थित गर्न पर्ने पर्यटन उद्योगको सम्वर्धन जरुरी देखिएको छ। यस्तोमा महासंघले भिजन पेपर मार्फत अगाडि सारेका योजनामा पर्यटनले प्राथमिकता पाउनु आफैमा प्रशंसनीय नै छ। पर्यटन मात्र होइन, मुलुकको विकासका लागि सम्भावना बोकेका सबै क्षेत्रलाई महासंघले आफ्नो लक्ष्यको हिस्सा बनाएर राज्यलाई सहयोग गर्ने जुन अभिभारा बोक्न चाहेको छ, त्यसमा राज्यले सहजीकरण गरिदिए लक्ष्य प्राप्ति नहुने भन्ने कुनै प्रश्नै उब्जिँदैन। राष्ट्रिय विकासको यो अभियानमा महासंघले कृषि उद्यम केन्द्र, सूचना तथा प्रविधि समिति, ऊर्जा समिति लगायतबाट भिजन पेपरलाई कार्यान्वयनमा लाने काम भने अगाडि बढाइसकेको छ। महासंघले प्रारम्भिक चरणमा आगामी 2 वर्षभित्र कम्तीमा 50 नयाँ उद्यमी जन्माउने गरी कामलाई गति दिइसकेको छ। मुलुकको विकासमा साझेदार बन्ने अभिप्रायले महासंघले थालनी गरेको यो अभियानले सफलता पाउनका लागि हाल मुलुकमा रहेका केही नीति नियम र ऐन समेत सहयोगी बन्नु अनिवार्य नै छ। यो सँगै सरकारको व्यवसायलाई हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आवश्यक छ। महासंघ लगायतका निजी क्षेत्रलाई प्रतिनिधित्व गर्ने निकायहरूले परिमार्जनका लागि भन्दै आएका ऐन तथा नियमावलीमा सुधार नै अभियानको सफलताको पहिलो शर्त हो। निजी क्षेत्रसँग सरोकार राख्ने प्रचलित ऐन कानुनहरू नै निजी क्षेत्र मैत्री नभएसम्म भिजन पेपरले गन्तव्य भेटाउने कुरा मात्रै कोरा कल्पना मात्रै हो। नेपालमा हाल प्रचलनमा रहेका 14 वटा ऐन नियमहरूमा खास गरी कालोबजारी र अन्य सामाजिक अपराध तथा कारबाही ऐन, राजस्व न्यायाधिकरण ऐन, सार्वजनिक खरिद ऐन, उपभोक्ता संरक्षण ऐन, औद्योगिक ऐन, भूमि ऐन, सम्पत्ति शुद्धिकरण ऐन, श्रम ऐन लगायतमा निजी क्षेत्रको सुझाव समेत समेटेर परिमार्जन गरेर ल्याइएमा महासंघले लिएको लक्ष्य पूरा हुने कुरामा शंका नगर्दा हुन्छ। माउन्टेन टेलिभिजन, राजनैतिक ब्युरो।